आज कार्तिक कृष्ण चतुर्दशी अर्थात कुकुर तिहार आज कुकुरको पूजा गरी खानेकुरा खुवाउने परम्परा छ कुकुरलाई यमराजको दूत मानिएको छ कार्तिक कृष्ण चतुर्दशीमा कुकुर पूजा गर्दा यमलोक जाँदा यमराजको द्वारपका रूपमा रहेका श्याम र सबल नामका दुई कुकुरले बाटो छोडिदिने विश्वास गरिन्छ मालिसका लागि उपयोगी मानिएका जीव जन्तुलाई सम्मान गर्ने परम्परा अनुरूप कार्तिक कृष्ण चतुर्दशीका दिन कुकुरको पूजा गर्ने विधान रहेको छ मालिकप्रति सधैँ वफादार रहने खतरा आइपरे सङ्केत गराउने शत्रुबाट जोगाउने जस्ता गुण कुकुरमा रहेका छन् सुग्न सक्ने उच्च क्षमताका कारण सुरक्षा निकायले गम्भीर प्रकृतिका अनुसन्धानमा कुकुर प्रयोग गर्दै आएको छ अपराधी पहिचान गर्नदेखि मानिसले गर्न नसक्ने जोखिमयुक्त कामका लागि पनि कुकुरकै प्रयोग हुँदै आएको छ बहुगुणी भएका कारण कुकुरको पूजा गरिएको हो